नमस्ते, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। म प्रशान्त छेत्री आज तपाईँहरूको निम्ति लिएर आएको छु होटल म्यानेजमेन्टको कम्प्लिट डिटेल्स भिडियो। यदि तपाईँ पनि 12 पास आउट हुनुभएको छ या तपाईँको पनि सपना छ कि होटल म्यानेजमेन्ट गर्ने या होटल म्यानेजमेन्टपट्टि जाने, होटल म्यानेजमेन्ट गरेर केही गर्ने सपना या फ्युचर तपाईँहरूले सोच्नुभएको छ भनेदेखिको होटल म्यानेजमेन्टको कम्प्लिट डिटेल्स भिडियो यो भिडियोमा तपाईँहरूलाई भन्नेछु। र होटल म्यानेजमेन्ट सबैभन्दा पहिला के हो, यसमा कतिवटा कोर्सेस हुन्छ, साथमा यसको कोर्सेस ड्युरेसनहरू, एजुकेसन क्वालिफिकेसनहरू, इन्ट्रेन्स इक्जामहरू, सबै डिटेल्स तपाईँहरूलाई यो भिडियोमा दिन गइरहेको छु। र भिडियो सुरु गर्नु अगाडि भिडियोलाई लाइक गरिदिनुहोस् होला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। र फर्स्ट कुरा गर्दाखेरि होटल म्यानेजमेन्ट के हो भन्दाखेरि, होटल म्यानेजमेन्ट एउटा यस्तो चिज हो जसले म्यानेज गर्नु एक्टिभिटिजहरूलाई सिस्टमेटिक तरिकाले म्यानेज गर्नु होटेलभित्र, र गेस्टहरूलाई म्यानेज गर्नु, ओकेजनहरू म्यानेज गर्नु, यो सब कामहरू होटल म्यानेजमेन्टमा हुनेछ। र होटल म्यानेजमेन्टको कोर्सेसको कुरा गर्दाखेरि होटल म्यानेजमेन्टमा तिनवटा कोर्सेस छ। फर्स्टमा डिप्लोमा इन होटल म्यानेजमेन्ट, अनि अर्को छ अन्डर ग्रेजुएसन इन होटल म्यानेजमेन्ट, अनि तिन नम्बरमा छ पोस्ट ग्रेजुएसन इन होटल म्यानेजमेन्ट। डिप्लोमा इन होटल म्यानेजमेन्टको बारेमा भन्नुपर्दाखेरि, डिप्लोमा इन होटल म्यानेजमेन्टको कोर्स ड्युरेसन 1 इयरको हुन्छ, र यो तपाईँले 10 पास गरेर पनि गर्न सक्नुहुन्छ या 12 पास गरिसकेर पनि गर्न सक्नुहुन्छ। तर तपाईँको मार्क्स 50% भन्दा बेसी आएको हुनुपर्छ, चाहे त्यो 10 होस् चाहे त्यो 12 होस्, तपाईँहरूले डिप्लोमा गर्न सक्नुहुनेछ। डिप्लोमा गर्नको निम्ति इन्ट्रेन्स इक्जाम तपाईँहरूले बस्नुपर्ने हुनेछ, जसमा AIMAको, UGATको, WATको, CETको, DTEको, यो सब जुन चाहिँ इन्ट्रेन्स इक्जामहरू छ, यो सब इन्ट्रेन्स इक्जामहरूमध्ये कुनै पनि एउटा इन्ट्रेन्स इक्जाम तपाईँहरूले बसेर पास गरिसकेपछि तपाईँहरूले यो डिप्लोमा गर्नु सक्नुहुनेछ। र डिप्लोमा इन होटल म्यानेजमेन्टमा कोर्सेस सब्जेक्टको कुरा गर्दाखेरि, डिप्लोमा इन फ्रन्ट अफिस, डिप्लोमा इन फुड, डिप्लोमा इन बेकरी, डिप्लोमा इन हाउसकिपिङ, यो सब डिप्लोमा तपाईँहरूले गर्नु सक्नुहुनेछ, यो सब सब्जेक्ट तपाईँहरूले लिनु सक्नुहुनेछ। र यो जुन चाहिँ सब्जेक्ट लिएर यो डिप्लोमा गरिसकेपछि तपाईँहरूको स्टार्टिङ स्यालेरी, यदि तपाईँहरू कुनै पनि होटेलमा काम गर्नु जानुभयो भनेदेखिको तपाईँहरूको स्टार्टिङ स्यालेरी 10,000 देखिको 12,000 तपाईँहरूले स्टार्टिङ स्यालेरी पाउनु सक्नुहुनेछ। र अन्डर ग्रेजुएट जुन चाहिँ 2 नम्बरमा छ, अन्डर ग्रेजुएट इन होटल म्यानेजमेन्ट, र अन्डर ग्रेजुएट इन होटल म्यानेजमेन्टको कुरा गर्दाखेरि यसमा 3 इयर्सको कोर्स हुनेछ, र 3 इयर्सको कोर्स तपाईँले आफ्टर 12 50% तपाईँको 12 हुनुपर्छ गर्नु सक्नुहुनेछ तपाईँहरूले अन्डर ग्रेजुएट इन होटल म्यानेजमेन्ट। यसको इन्ट्रेन्स इक्जामको कुरा गर्दाखेरि AIMA, UGATE, WATE, CET, DTE, यो सब इक्जामहरू तपाईँहरूले इन्ट्रेन्स इक्जामहरू बसेर तपाईँहरू पास गरेपछि तपाईँहरूले अन्डर ग्रेजुएट गर्नु सक्नुहुनेछ होटल म्यानेजमेन्टमा। यसमा सब्जेक्टहरूको कुरा गर्दाखेरि ब्याचलर इन हस्पिटलाइजेसन एन्ड म्यानेजमेन्ट गर्नु सक्नुहुनेछ, या ब्याचलर अफ होटल म्यानेजमेन्ट इन फुड पनि गर्न सक्नुहुनेछ। र यो कोर्स गरिसकेपछि, अन्डर ग्रेजुएट तपाईँ भइसकेपछि, तपाईँहरूको स्टार्टिङ स्यालेरी, यदि तपाईँहरू कुनै पनि होटेलमा जानु गएर काम गर्नुभयो भनेदेखिको स्टार्टिङ स्यालेरी तपाईँहरूको 25,000 देखिको माथि हुनेछ। र 3 नम्बरमा हाम्रो पोस्ट ग्रेजुएट छ, पोस्ट ग्रेजुएट इन होटल म्यानेजमेन्टको कुरा गर्दाखेरि, पोस्ट ग्रेजुएट तपाईँहरूले आफ्टर अन्डर ग्रेजुएट 3 सालको कोर्स गरिसकेर मात्रै तपाईँहरूले पोस्ट ग्रेजुएट गर्नु पाउनुहुनेछ। र पोस्ट ग्रेजुएट जुन छ त्यसको कोर्स ड्युरेसनको कुरा गर्दाखेरि 2 इयर्सको कोर्स हुनेछ, र यसको इन्ट्रेन्स इक्जाम UPSC, MAT, XAT, NMAT, GMAT, MAT, यो सब इन्ट्रेन्स इक्जामहरू बसेर तपाईँहरू यो पोस्ट ग्रेजुएटको निम्ति
इलिजिबल हुन सक्नुहुनेछ, यो पास गरेपछि तपाईँले गर्नु सक्नुहुनेछ। यसमा सब्जेक्टको कुरा गर्दाखेरि मास्टर अफ होटल म्यानेजमेन्ट, मास्टर अफ होटल म्यानेजमेन्ट गर्नु सक्नुहुनेछ, सब्जेक्ट हुनेछ। एमबिए इन हस्पिटालिटी म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्टमा एमबिए, एमबिए इन होटल म्यानेजमेन्ट, यो सब तिनवटा सब्जेक्टहरू छ तपाईँहरूले जुन चाहिँ पोस्ट ग्रेजुएट इन होटल म्यानेजमेन्टमा तपाईँहरूले पाउनुहुनेछ। र आफ्टर पोस्ट ग्रेजुएट इन होटल म्यानेजमेन्ट तपाईँहरूको स्टार्टिङ स्यालेरीको कुरा गर्दाखेरि, स्टार्टिङ स्यालेरी तपाईँहरू यदि कुनै पनि होटलमा जानुभयो भनेदेखिको 60,000 देखिको माथि हुनेछ, 60,000 देखिको तपाईँहरूको स्टार्टिङ स्यालेरी हुनेछ। र अन्तमा गएर यो सबै कोर्सहरूको फिजको कुरा गर्दाखेरि, यदि तपाईँले प्राइभेट कलेजतिर यो कोर्सहरू गर्नुभयो भनेदेखिको तपाईँहरूको फिज लगभग एक सालको 50 दिनको 1,00,000 हुनेछ, 50,000 दिनको 1,00,000। अनि यदि तपाईँहरूले गभर्मेन्ट कलेजतिर पाउनुभयो, गभर्मेन्ट कलेजतिर इक्जाम बसेर पास गरेर पाउनुभयो भनेदेखिको गभर्मेन्ट कलेजतिर यसको फिज 40,000 देखिको 60,000 हुनेछ पर इयर, एक सालमा तपाईँहरूको त्यति खर्च हुनेछ। र होटल म्यानेजमेन्टको बारेमा कम्प्लिट डिटेल्स यति नै थियो, तपाईँहरूलाई कम्प्लिट डिटेल्स मैले यो भिडियोमा दिइसकेको छु। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ होटल म्यानेजमेन्ट गर्नुको निम्ति, या गर्नु चाहनुहुन्छ आफ्टर 12 या आफ्टर 10 गर्नु चाहनुहुन्छ भनेदेखिको तपाईँहरूले यो सब कोर्सेसहरू गर्नु सक्नुहुनेछ। यदि तपाईँहरूको सपना छ दुनियाँभरि डुल्ने, दुनियाँको नयाँ नयाँ एक्सपिरियन्स है, अनि नयाँ नयाँ होटेलतिर 5-7 स्टार होटेलतिर तपाईँको काम गर्ने सपना छ तपाईँहरूलाई, त्यो एउटा इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखिको तपाईँहरू यो कोर्सहरू गर्नु सक्नुहुनेछ। होटल म्यानेजमेन्ट कोर्स अहिलेको लेटेस्ट अनि बेस्ट कोर्स, वान अफ द बेस्ट कोर्स हो र स्टुडेन्टहरूको निम्ति, साथै यसमा जब अपर्च्युनिटिज पनि ज्यादा छ अहिले, जब अपर्च्युनिटिज तपाईँहरूले धेरै धेरै पाउनुहुनेछ र तपाईँहरूले ट्राई गर्नु सक्नुहुनेछ, तपाईँहरूले यो कोर्स गर्नु सक्नुहुनेछ। र अन्तमा भिडियोलाई लाइक गरिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला, जसले पनि यो होटल म्यानेजमेन्टमा इन्ट्रेस्ट हुनुहुन्छ उहाँहरूसँग सेयर गरिदिनुहोस् होला। साथै मेरो भिडियोलाई, युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखिको मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् होला। फेरि पनि भोलि यस्तै यस्तै भोलिको दिनमा रिलेटेड भिडियोहरू लिएर तपाईँहरूसम्म आउनेछु, इन्फर्मेटिभ भिडियो, गभर्मेन्ट जब अपडेटहरू, साथै यस्तो कोर्सेसहरूको बारेमा लिएर तपाईँहरूसँग आउनेछु। अहिलेलाई भने तपाईँहरूसँग बिदा लिनेछु, धन्यवाद।